उहाँसित असहमत हुने पुष्पकमल दाहाल, माधव नेपाल, वामदेव गौतमका जो मन्त्रीहरू छन् ती मन्त्रीलाई उहाँले निकाल्नुहुन्छ। त्यसपछि त्यो मन्त्रीमण्डलमा काङ्ग्रेसको के हो भने मान्छेहरू ल्याएर तपाईँको मन्त्रीमण्डलमा सामेल गराउनुहुन्छ। त्यसपछि मङ्सिरको चाहिँ जुन तपाईँको दसैँ पछाडिको जुन संसद अधिवेशन छ त्यो अधिवेशनबाट विश्वासको मत पनि लिने र यता राष्ट्रपति र पूर्व राजा ज्ञानेन्द्र शाहका बीचमा जो पारिवारिक कार्यक्रमहरूमा होइन, जस्तो विवाहमा र व्रतबन्धमा उहाँहरूका बीचमा जुन खालको भेटघाटको त्यो एउटा हुन्छ नि अवसर जुन जुराइयो, यसका कारणले गर्दाखेरि पनि कहीँ त्यतातर्फ त राजनीति जाँदै छैन भनेर मान्छेहरूले त्यो सोचिरहेको छ। तपाईँले भनेको जस्तो कङ्ग्रेसतिर या कतातिर होइन, अब सिधा कुराकानी चाहिँ उतातिर हुनसक्छ भनेर पनि भनिरहेछन्। त्यो सम्भावना कतिको अब त्यो चाहिँ उहाँले गर्नुभयो भने उहाँ राजनेता हुनुहुँदो रहेछ, त्यति मात्रैले पुग्दैन। उहाँले अर्को 2-3वटा काम गर्नुपर्छ। एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टमा गरेको भ्रष्टाचारको उहाँले मुद्दा हाल्नुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा नेकपाकै शीर्ष नेताहरूले मागिरहेका बखत पछिल्लो पटक मन्त्री परिषदले एउटा निर्णय गर्यो कि संसदको बजेट अधिवेशन अन्त्य गर्ने निर्णय र त्यो राष्ट्रपति सामु सिफारिस पनि भयो। जब संसदको यो बजेट अधिवेशन अन्त्य गर्ने निर्णय मन्त्री परिषदले गर्यो, त्यसपछि विभिन्न खालका अड्कल र अनुमानहरू हुन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई तत्कालका लागि रोकेर अध्यादेश मार्फत उहाँले केही गर्न खोजिरहनु भएको छ भन्नेहरू एकातिर छन्, अनि अर्कातिर चाहिँ यो बजेट अधिवेशन जो तत्कालका लागि अन्त्य गर्नु, त्यसपछि अर्को अधिवेशन आह्वान गर्नु, यो मन्त्री परिषदले राष्ट्रपतिसँग सिफारिस गर्ने र राष्ट्रपतिले त्यो निर्णय गर्ने एउटा त्यो संवैधानिक प्रक्रिया नै हो, त्यसैले धेरै सोचिरहन पर्दैन भन्नेहरू पनि छन्। तर यति बेला परिस्थिति यो ढङ्गले विकसित भइरहेको छ कि नेकपाभित्र विवाद चरमोत्कर्षमा पुगेको छ। त्यसैले पनि विभिन्न खालका अड्कलबाजीहरू स्वाभाविक रूपमा हुन थालेका छन्। वास्तवमा अब होला चाहिँ के हुन सक्छ, हामी यसैको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको कुराकानीमा यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आजको कुराकानी चाहिँ यहाँ नेपालका लागि नेपाली अभियानको प्रमुख नेता पनि हुनुहुन्छ, तर यहाँहरूको अभियानका विषयमा भन्दा पनि देशको समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर गर्न चाहे। जस्तो नेकपाभित्र जुन विवाद चरमोत्कर्षमा पुगेको छ नि, र संसदको त्यो बजेट अधिवेशन पनि अन्त्य भएको छ, अब यसलाई कुन रूपमा लिन सकिन्छ? के हुँदैछ देशमा? अब के छ भने यो अहिले सत्ता सङ्घर्षको उत्कर्षमा छ। स्थायी समितिका अधिकांश मान्छेले प्रधानमन्त्रीलाई तपाईँ 2टै पद छोड्नुपर्छ भन्ने दबाब दिइरहेका छन्। त्यो दबाबको बेलामा अब संविधान त भन्ने हो भने पार्टीले दबाब दिएर स्थायी समितिको मिटिङले पास गरेर, केन्द्रीय समितिको मिटिङले पास गरेर प्रधानमन्त्रीको पद जाँदैन। त्यो प्रधानमन्त्रीको पद जानका लागि उहाँले अविश्वासको प्रस्ताव राख्नुपर्छ। संसदबाट बहुमतले पास गरेपछि प्रधानमन्त्रीको पद मुक्त हुन्छ। अब अहिले उहाँले हतार गरेर यो बजेट अधिवेशन किन अन्त्य गर्नुभयो भन्दाखेरि 2टा सम्भावना। एउटा सम्भावना चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव आउँदै थियो संसदमा, उहाँलाई त्यस्तो केही चाहिँ सूत्रले त्यो खबर गरिदियो होला। दोस्रो चाहिँ अब यो संसद अधिवेशन चलेका बेलामा त मैले केही काम गर्न त हाउसबाट पास गर्नुपर्छ, हाउसबाट पास गर्दा त मेरो बहुमत छैन, म त अल्पमतमा परिसकेँ। त्यो भएको कारणले अब केही मान्छेको आशंका के छ भने उहाँले दल फोर्नका लागि अहिलेको कानुनी व्यवस्था चाहिँ केन्द्रीय समिति र संसदीय दलमा 2टैमा 40% चाहिन्छ। अहिले मान्छेहरूको विश्लेषण गर्दाखेरि चाहिँ केन्द्रीय समितिमा खड्ग ओलीको 40% छैन, केन्द्रीय समिति संसद सदस्यमा चाहिँ संसदीय दलमा चाहिँ 40% भएको कारणले अस्तिको जुन अध्यादेश आयो
त्यस्तो एउटा अध्यादेश ल्याएर उहाँले पार्टी फुटाउने चाहिँ के हो भने पहिलो खुड्कीलाई चलाउनुहुन्छ। यदि त्यो हो भने भोलिसम्ममा दल फुटाउने अध्यादेश आउँछ। त्यसपछि उहाँले संसदीय दल फोर्नुहुन्छ। संसदीय दल अलग दर्ता भइसकेपछि र धेरै मान्छेको आशंका के छ भने एमसिसीको प्रयोजनको लागि नेकपाबाट फुटेको खड्गौली दल र काङ्ग्रेस दलले मिसाएर यो एमसिसी पास गर्छन्। अबको मन्त्रीमण्डल खड्गौली गुट र तपाईँको नेपाली काङ्ग्रेसको भएर यो मन्त्रीमण्डल चल्छ भन्ने केही मान्छेको के हो भने आशंका छ। अब अर्कोतर्फ चाहिँ तपाईँको अहिलेका जो प्रधानमन्त्रीका विरोधी भनौँ न माधव नेपाल, पुष्पकमल दाहालका उहाँका अगाडि एउटा मात्रै विकल्प छ। अब चाहिँ उहाँको पार्टीको स्थायी समितिको बहुमतबाट राजीनामा मागेर उनी राजीनामा दिन तयार छैनन्, त्यसबाट उहाँको पद जाँदैन। त्यसका लागि उहाँले विशेष अधिवेशन 25% मान्छेको सही गराएर राष्ट्रपतिलाई बुझाउनु भयो र राष्ट्रपतिले त्यसलाई पत्याएर अब त्यो विशेष अधिवेशन बोलाइदिनु भयो र त्यसमा चाहिँ उहाँहरूले अविश्वासको प्रस्ताव राखेर बहुमतबाट पास गर्न सक्नुभयो भने प्रधानमन्त्रीको पद मुक्त हुन्छ। यति बेला जस्तो प्रधानमन्त्रीले यो अहिलेको संसदको बजेट अधिवेशन अन्त्य गरिसकेपछि अब संवैधानिक रूपमा चाहिँ प्रधानमन्त्रीलाई हटाउने त्यो बाटो चाहिँ एक हिसाबले तत्कालका लागि बन्द भएको हो, ताकि जस्तो त्यो 25% जो अघि कुरा गर्नुभयो नि त्यसमा त्यो बाँकी रहेका जो नेकपाका अन्य नेता या अरू दलका अन्य नेताहरूले अन्य सांसदहरूले त्यो क्षमता नराख्दाका बखत चाहिँ त्यो क्षमता राख्दा चाहिँ अब अर्को अधिवेशन सरकारले नबोलाएसम्म हिउँदे अधिवेशन भनौँ न, यो त बर्खे अधिवेशन भयो, हिउँदे अधिवेशन नबोलाएसम्म त्यो सङ्कट टरो। तर अब उहाँले जब चाहिँ तपाईँको उहाँसित बहुमत छ 2/3 नेकपाभित्र 25% पनि पुर्याउन सक्दैनन् भन्दाखेरि त अब उहाँहरूको त के हो भने यो खालि जबरजस्तीबाट सत्ता प्राप्तिको माध्यम र यसले एउटा चाहिँ सङ्केत के गर्यो भने यो व्यवस्था जस्तो नेपाली जनताले 2/3 भइसकेपछि त कम्युनिस्टको 2/3 बहुमत भएपछि नेपाल सिङ्गापुर बन्छ, हरेकका समस्या समाधान हुन्छन्, नेपाल अब स्वर्ग भयो, जम्मैका समस्या समाधान भए भन्ने जुन अपेक्षा नेपाली जनताले गरेका थिए त्यो अपेक्षा चाहिँ अब पुरा भएन है। 2/3 बहुमत भएर पनि हुँदैन। त्यो 5 वर्षका लागि 2/3 बहुमतको सरकार गठन हुँदा पनि पार्टीको सन्तुलन मिल्न सकेन भने त्यो सरकार चाहिँ अल्पमतकै सरकार हुँदो रहेछ र अहिले जुन परिणाम अहिले देखियो र यसले एउटा चाहिँ अहिलेको सत्ता सङ्घर्षका पछाडि देखिँदाखेरि यी दुई खालका नेता देखिन्छन्, तर यिनीहरूको पछाडि चाहिँ के देखिन्छ भने विदेशी शक्ति देखिन्छ। अहिले विदेशी शक्तिमा अहिलेका प्रधानमन्त्रीसँग सायद पश्चिमा शक्तिको तपाईँको चाहिँ साथ छ र नेपाली काङ्ग्रेसले पनि पश्चिमा शक्तिको आडमा खड्गप्रसाद ओलीको म जागिर बचाइदिन्छु, एउटै शर्त के हो भने एमसिसी पास हुनुपर्छ भन्ने शर्त उसले राखेको हुनसक्छ। अब अर्को ग्रुपको चाहिँ तपाईँको चाहिँ लाई चाहिँ चाइनिजले चाहिँ के हो भने उनीहरूलाई ब्याकिङ गरेको हुनसक्छ र अहिले नेपालमा अमेरिका र चीनको हाम्रो संसदमा हाम्रो राजनीतिमा चाहिँ के हो भने सिधा प्रवेश गरेको देखियो, जसले अब नेपाललाई कहाँ पुर्याउँछ त भन्दाखेरि अफगानिस्तानमा पुर्याउँछ। यो आजको जुन घटना घट्यो र यति चाहिँ तपाईँको चाँडो यो विकास भइराखेको छ, यसका पछाडि देखिँदामा यिनीहरू अनुहार देखिन्छन्, तर यिनीहरूका पछाडि चाहिँ अर्कै अनुहार छ। त्यो अर्को कुन अनुहार छ त भन्दाखेरि अमेरिकाले चीनलाई कुनै न कुनै रूपमा दुःख नदिई भएको छैन, नभए आर्थिक अवस्थाका कारणले अमेरिकाभन्दा चीन अगाडि बढ्न थालो भन्ने अमेरिकालाई चिन्ता छ। पश्चिमा शक्तिहरूले प्रधानमन्त्री केपी शर्मा ओली होइन नेपाली काङ्ग्रेसका नेताहरू लगायतलाई साथ दिइराखेको छ र चीनले चाहिँ पुष्पकमल दाहाललाई साथ दिएको जस्तो देखिन्छ। र अझ गहिरोमा जाँदाखेरि त पुष्पकमल दाहाल र माधव नेपाल चाहिँ फेरि यी इन्डियाका पनि हुन् भन्ने जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, यहाँ दोहोरो छ। यो एजेन्ट कहिलेकाहीँ एउटै मान्छे पनि दुईटाको एजेन्ट पनि हुँदो रहेछ।
अहिले हेर्दाखेरि यहाँ चाहिँ तपाईँको पुष्पकमल दाहाल र माधव नेपाललाई चाहिँ भारतको पनि समर्थन जस्तो देखिन्छ, चिनको पनि समर्थन जस्तो देखिन्छ। तर फेरि भारत सँगसँगै पछाडि के छ भने अमेरिकाको पछाडि पनि देखिन्छ। यो पनि अझ खुल्छ पछाडि। यो पर्दा अझ केही पर्दा निस्किन बाँकी छ। त्यो पर्दा निस्किसकेपछि माधव नेपाल कुन देशको प्रतिनिधित्व गर्ने र नेपालको हकमा चाहिँ तपाईँको भारत चिनको साथमा जाने कि अमेरिकाको साथमा जाने, अब चिन र चाहिँ तपाईँको भारतको सम्बन्ध के हुने, अहिले दोकलाममा जुन यिनीहरूको चाहिँ तपाईँको खराब अवस्था आएको छ, तातो जुन भिडन्तको अवस्था छ, त्यो भिडन्तको अवस्था वार्ताबाट साम्य बनाउँछन् कि बनाउँदैनन्, त्यो भिडन्तलाई अमेरिकनले भारतलाई उकासेर फेरि चिनसँग के हो भने युद्धकै स्थितिमा पुर्याउँछन् कि पुर्याउँदैनन्। त्यसैले यसका पछाडि के हो भने केही समय यसको के हो भने प्रतीक्षा गर्नै पर्छ। तत्काल चाहिँ अब के हुने सम्भावना तपाईँले देख्नु भएको छ? जस्तो कतिपयले भनिरहेछन् अब संसदको यो बर्खे अधिवेशन मात्रै अन्त्य होइन, स्वयं संसद नै अन्त्य पार्ने गरी संसद नै विघटन गर्न खोजिँदैछ भनेर एक थरीले भनिरहेछन् होइन, अर्का थरीले अर्कै ढङ्गले विश्लेषण गरिरहेछन्। यहाँ एउटा पाको अनुभवी एकजना विश्लेषक पनि हो तपाईँ होइन, तपाईँको विश्लेषणले चाहिँ के भन्छ, तपाईँको बुझाइ चाहिँ के छ? अब तत्काल के हुन सक्छ? अब के छ भने अब त्यो कठोर निर्णयमा खड्ग ओली चाहिँ पुग्लान् जस्तो लाग्दैन। एकछिनलाई भनौँ उसको अगाडि के विकल्प हुन सक्छ भने 40% पनि पुर्याउन सकेनन्। अहिलेका खड्ग ओलीले आफ्नो दलमा 40% पनि पुर्याउन सकेनन्। उहाँले त दुईवटा 40 पुर्याउनुपर्छ, एउटा 40 केन्द्रीय समितिमा, एउटा 40 संसदीय दलमा, र उहाँले अध्यादेश पनि ल्याउन सक्नु भएन भने अन्तिम विकल्पको रूपमा उहाँले के गर्न सक्नुहुन्छ भने संसद विघटन गर्न सक्नुहुन्छ। अब संसद विघटन गरेपछि एउटा निर्वाचनको मिति तोकिएला। निर्वाचनको मिति तोकिएपछि कोरोनाको कारणले, यो महामारीको कारणले त्यो समयमा चुनाव हुन सक्दैन। त्यो चुनाव हुन नसकेपछि अनि फेरि उहाँले चाहिँ यसलाई धकेल्दै लानुहुन्छ। र एउटा यसको सङ्केत चाहिँ कस्तो भयो भने 47 सालको संविधान, दल विभाजन, सत्ता सङ्घर्ष, संसद सदस्य खरिद बिक्री, हर्स ट्रेडिङका कारणले 47 सालको संविधान समाप्त हो। अब यो संविधान पनि यही क्रमले अब समाप्तको बाटोतिर गयो। जस्तो 2/3 चाहिँ सरकार पनि चलेन, त्यो दल फुट्नेमा पुग्यो। त्यो दलका मान्छेले त्यो चाहिँ 2/3 सरकारको प्रधानमन्त्रीलाई हटाउन खोजे भने यो चाहिँ के हो त भन्दाखेरि यो व्यवस्थाको असफलताको प्रमाण हो। यो चाहिँ के हो भने यो कस्तो हुन्छ भने यो राम्रो संविधान, राम्रो व्यवस्था आएको भए जस्तो सुकै बाहिरी प्रभाव भए पनि त्यसलाई के गर्न सक्छ भने त्यसले समाधान गर्न सक्छ। तर यो संविधान र यो व्यवस्था यस्तो हामीले ल्याएछौँ जो सानो कुरोमा पनि के हो भने यसले समाधान गर्न नसकेर संसद स्थगितमा जानुपर्ने, पार्टी फुट्नेमा पुग्नुपर्ने, र के हो त भन्दाखेरि चाहिँ केन्द्रीय चाहिँ तपाईँको स्थायी समितिको निर्णयले प्रधानमन्त्रीलाई राजीनामा माग्नुपर्ने, त्यो स्टेज व्यवस्था खराबीका परिणतिहरू, यो व्यवस्था खराबीका परिणति। अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीसँग तत्काल रहेका विकल्प र उहाँले चाल्न सक्ने कदम के हुन सक्छन्? तपाईँले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई नजिकबाट पनि चिन्नु भएको छ। अब उहाँको एउटा के हो, उहाँको त्यो स्वभाव, उहाँको त्यो प्रवृत्ति, उहाँ सबैको त्यो अध्ययन र विश्लेषण गर्दाखेरि र योभन्दा अगाडिको त्यो समीक्षा भनौँ न एक ढङ्गले गर्दाखेरि उहाँले यो अवस्थामा चाहिँ के गर्न सक्नु होला? अब उहाँले के हो भने उहाँले सत्ता कुनै पनि हालतमा छोड्नुहुन्न। उहाँको प्रचण्डसँगको उहाँहरू माओवादी र एमाले मिल्नुभन्दा अगाडिका उहाँका अभिव्यक्ति, उहाँ के हो भने बाध्यताका कारणले नेकपासँग मिलेर उहाँले चुनाव लड्नु पर्यो। प्रचण्डको पनि बाध्यता के थियो भने नेकपा एमालेसँग नमिलेको भए उनको हालत 10-15मा सीमित हुन्थ्यो। अब प्रचण्डलाई के हो भने बाहिर राखेर चुनाव लड्दाखेरि प्रचण्डलाई लिएर काङ्ग्रेसले के हो भने सत्ता सरकार बनाइदिन्थ्यो, अनि के हो भने कम्युनिस्ट अथवा नेकपा बाहिर निस्किन्थ्यो। यी दुवैका स्वार्थका कारणले यिनीहरू मिले। तर यिनीहरूको बिचमा जुन यिनीहरूको नेचर, यिनीहरूको योभन्दा अगाडिको अभिव्यक्ति र पुष्पकमल दाहालैले भन्नुहोस् न खड्ग ओलीको हकमा चाहिँ अहिले पनि सामाजिक सञ्जालमा तपाईँ देख्न सक्नुहुन्छ। खड्ग ओली भनेको अर्को सूर्यबहादुर हो, भारतको सबभन्दा ठुलो एजेन्ट हो भन्ने उनको के हो भने तर्क थियो, अर्को सूर्यबहादुर। तर अहिले त्यो तर्कलाई चाहिँ ठ्याक्क नेगेटिभमा कहाँ गयो भने पुष्पकमल दाहाल चाहिँ भारतको प्रतिनिधित्व गरेर
अहिले चाहिँ के हो भने खड्ग ओलीलाई राजीनामा माग्न थाले। अनि खड्ग ओली चाहिँ के गरे त भन्दाखेरि काङ्ग्रेससित चाहिँ पश्चिमाको एमसिसीलाई पास गर्ने शर्तमा, र काङ्ग्रेसले पनि के हो भने एमसिसी पास गरिदिन्छौ भने म तिमीलाई सत्ता गयो भने जोगाइदिन्छु, बरु हामी एक भएर जान सक्छौँ भनेका कारणले एउटा उहाँको यो एउटा देखियो। एउटा उहाँले इमिडिएट गर्ने भनेको अब जुन आज हतार हतारमा उहाँले हाउस बन्द गर्नुभयो, राष्ट्रपतिबाट हतार हतारमा तपाईँको यो स्वीकृति भयो, यो हतार देख्दाखेरि आज र भोलिमा उहाँले दल त्याग्ने, दल चाहिँ विभाजन गर्ने अध्यादेश ल्याउनुहुन्छ। योभन्दा पहिला जुन अध्यादेश ल्याउनुभयो त्यही प्रकृतिको सिफारिस गर्नुहुन्छ। त्यो सिफारिस हुने बित्तिकै उहाँले के गर्नुहुन्छ भने संसदीय दल अलग भयो है हाम्रो भनेर अलग संसदीय दलको हैसियत संसदबाट लिनुहुन्छ। त्यो अलग्गै संसदीय दलको हैसियत भएपछि उहाँसित असहमत हुने पुष्पकमल दाहाल, माधव नेपाल, वामदेव गौतमका जो मन्त्रीहरू छन् ती मन्त्रीलाई उहाँले निकाल्नुहुन्छ। त्यसपछि त्यो मन्त्रीमण्डलमा काङ्ग्रेसको के हो भने मान्छेहरू ल्याएर तपाईँको मन्त्रीमण्डलमा सामेल गराउनुहुन्छ। त्यसपछि मङ्सिरको चाहिँ जुन तपाईँको दसैँ पछाडिको जुन संसद अधिवेशन छ त्यो अधिवेशनबाट विश्वासको मत पनि लिने, त्यसपछि के हो त भन्दाखेरि एमसिसी पनि पास गर्ने उहाँको त्यो एजेन्डा होला। र एकछिनलाई उहाँले यो 40% पनि ल्याउन सक्नु भएन, काङ्ग्रेसले पनि उहाँलाई सपोर्ट गरेन भने उहाँका अगाडि अन्तिम विकल्प के हो भने उहाँले संसद डिजल्भ गरेर चुनावमा जाने मिति घोषणा गर्नुहुन्छ। चुनावमा जाने मिति घोषणा गरेपछि यो कोरोना सकिएको छैन, कोरोना नसकिएपछि त्यसपछि संसद नभएपछि उहाँले आफैले इमर्जेन्सी लगाइदिनुहुन्छ, कसैले आफ्नो गतिविधि गर्न पाएन। र चाहिँ के हो भने स्वास्थ्य सम्बन्धी र नेपालको अहिले बिग्रदो आर्थिक अवस्थाको कारणले र जस्तो भन्नुहोस् न तपाईँको 15 रुपियाँ आम्दानी छ, 40 रुपियाँ खर्च छ, त्यो आर्थिक चाहिँ सङ्कट भएको कारणले केही समय उहाँले इमर्जेन्सी लाएर देशमा शासन चलाउनुहुन्छ। तर त्यसरी गर्दाखेरि चाहिँ के हो भने यो व्यवस्था अब के हो भने असफलतातिर गयो। र यसै बिचमा यो त उहाँको राष्ट्रिय शक्तिको कुरो हो। अब यहाँ दुईटा चाहिँ तपाईँको कस्तो भयो भने अब नेपाल, अमेरिका, चीन र भारतलाई समदूरीमा राखेर सन्तुलनमा चलाउन सक्नु भएन भने यो देश दुर्घटनामा पर्छ। अब अहिले चाहिँ तपाईँको भारत पनि असन्तुष्ट देखिरहेको छ, चीन पनि एमसिसी अमेरिकाको ल्याइदिएकाले असन्तुष्ट देखिन्छ, अमेरिका पनि भनेको मितिभित्र तिमीले एमसिसी पार गर्न नसकेका कारणले चाहिँ अमेरिका पनि के हो भने यो सिस्टमसित एउटा के हो भने नेगेटिभ धारणा राखेको त यिनीहरूले त केही पनि गर्न सकिँदा रहन्छन्, देश पनि विकास गर्दा सक्दैनन्, जनताको समस्या पनि समाधान गर्न सकेन भनेका कारणले अमेरिका पनि के हो भने यिनीहरूको पक्षमा देखिँदैन। अब यतिखेर भोलि एकछिनलाई भन्नुहोस् तपाईँको काङ्ग्रेससँग मिलेर तपाईँको अहिलेका प्रधानमन्त्रीले एमसिसी पास गर्नुभयो, एमसिसी पास गर्नुभयो भने चाहिँ नेपाल के देखिन्छ भने तपाईँको अब तपाईँको अफगानिस्तानको बाटोतिर नेपाल गयो। अब अमेरिकाले अब मैले मेरो सूचना अनुसार 1-1.5 हप्ताभित्र अमेरिकाले तिब्बतलाई स्वतन्त्र तिब्बतको मान्यता दिँदैछ। दलाई लामालाई त्यहाँको राजा घोषणा गरेर जुन अहिले भारतको धर्मशालामा उनले सरकार चलाइरहेका छन् स्वतन्त्र हैसियत दिँदैछ। अब त्यस्तो अवस्थामा नेपाल चाहिँ के हो भने अमेरिका र चीनको रणभूमि ठ्याक्कै अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, रसियनलाई पनि अफगानिस्तानमा आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो, जसको परिणाम अहिले अफगानिस्तानले जे भोगेको छन् त्यस्तै ठ्याक्कै त्यो परिणाम अब नेपालले भोग्नुपर्छ। र अहिलेको विश्वको जस्तो भारत र चीनको चाहिँ तपाईँको द्वन्द्व बढेको, भारतलाई अमेरिकाले उक्साइराखेको र अहिले चाहिँ तपाईँको त्यही डोकलाममा भारतीय सेना मरे उपर अरू चाहिँ जुन प्रजातान्त्रिक खालका देशहरूले भारतको सपोर्ट गरेको र अहिले अमेरिकाले मैले चीनलाई चाहिँ के हो भने एक ल्याएँ, चीन र तपाईँको उत्तर कोरिया मात्रै यसको लाइनमा छन्, सोभियत रुस पनि भारतको कारणले चीनको पक्षमा आउँदैन भन्ने जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कन यदि उनीहरूको करेक्ट हो भने कुनै न कुनै रूपमा चीनलाई दुःख दिन्छ। चीन पनि आफ्नो के हो त भन्दाखेरि सार्वभौम सत्ता जोगाउनका लागि युद्ध गर्छ, जसको मार चाहिँ के हो भने हामीले खानुपर्छ। र यो मार जोगाउन सक्ने नेपालमा तपाईँको हामीहरूले जस्तो भन्नुहोस् न महेन्द्र राजाले
महेन्द्र राजमार्ग बनाउँदाखेरि त्यतिखेर यति कडा शीतयुद्ध थियो। एउटा सोभियत रुसको धुरीमा थिए आधी विश्व अमेरिकाका धुरीमा थिए। एउटाले नेटो चलाएको थियो, एउटाले साटो चलाएको थियो। दुई धुरीमा विभक्त थियो। दुई धुरीमा विभक्त भएको विश्वलाई महेन्द्र राजाले एउटा महेन्द्र राजमार्ग बनाउँदा 4वटा देशको सहयोगमा बनाए। महेन्द्र राजमार्ग भारतले पनि बनाइदिएछ, महेन्द्र राजमार्ग रुसले पनि बनाइदिएछ, महेन्द्र राजमार्ग अमेरिकाले पनि बनाइदिएछ, महेन्द्र राजमार्ग चीनले पनि बनाइदिँदा कोवलपुर वनबाजा खण्ड बनाइदिन्छु भन्दा भारतले मेरो भूमिमा मेरो सिमानामा चाइनिज नल्याइदेऊ, बरु चाइनिजले गर्ने काम म आफै गरिदिन्छु भनेर महेन्द्र राजमार्ग बनाऊ। यहाँ तपाईँको रसियनका उद्योग पनि खुले, चाइनिज कम्पनीका उद्योग पनि खुले, भारतीय कम्पनीका उद्योग पनि खुले, चीनका के हो त भन्दाखेरि उद्योग पनि खुले। भारत सिद्धि इँटा टाइल कारखाना, भक्तपुर इँटा टाइल कारखाना, भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा तपाईँको कपडा कारखाना, त्यस्ता थुप्रो उद्योगहरू छन्। त्यस्तो अवस्थामा एकअर्काका विपरीत देशलाई एक साथमा लिएर केले हिँडे त भन्दाखेरि नेपालको असंलग्न परराष्ट्र नीतिको कारणले त्यो सम्भव हो। अब यो कथम कदाचित यो चाहिँ एमसिसी पास भयो भने असंलग्न परराष्ट्र नीति अब नेपालको सिद्धियो। अब के हो भने एउटा अमेरिकन धुरीमा नेपाल के हो भने गयो, इन्डो पेसिफिकतिर गयो। त्यसको अर्थ के हो त भन्दाखेरि यहाँ कुनै न कुनै रूपमा के हो भने अमेरिकाको उपस्थिति हुन्छ। अब त्यो एमसिसी त अब केही समयका लागि धकेलियो, अर्को अधिवेशनसम्मलाई धकेलियो, अब हिउँदे अधिवेशनसम्मका लागि धकेलियो होइन। अब अहिले तपाईँले अघि भन्नुभयो प्रधानमन्त्रीका अगाडि जो तत्काल देखिएका दुईटा विकल्प उहाँले गर्न सक्ने, एउटा कङ्ग्रेससँग दल विभाजन गर्ने, कङ्ग्रेससँग मिलेर सरकार गठन गर्ने, अर्को यो संसद नै विघटन गरिदिने भनेर जो दुईवटा भन्नुभयो नि, यो दुईवटै मध्ये जुनसुकै विकल्प उहाँले प्रयोग गर्दा विकल्पमा जाँदाखेरि पनि अहिलेको नेकपाको एक भाग छ नि भनौँ, एउटा पाटो छ नि, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल लगायतका, उहाँहरू पक्षधर र अन्य पार्टीकाले फेरि सडक तताउन सक्ने त सम्भावना त प्रबल रहला। सडक त तात्छ होइन, सडक तात्छ र फेरि उहाँहरूले मात्रै होइन, तपाईँहरू जस्तो जो राज संस्थाको चर्को वकालत गरिरहनु भएको छ, तपाईँहरूका लागि त्यो त एकदम राम्रो अवसर हो भनेर पनि तपाईँहरू सडकमा उत्रिनु होला। त्यो सम्भावना चाहिँ भनौँ न उहाँहरूका तर्फबाट र तपाईँहरूका तर्फबाट सडक त्यो तातिँदै जाँदाको अवस्था के होला फेरि? अब त्यो चाहिँ के हुन्छ भने यो अघि मैले भने व्यवस्था असफलतातिर गयो। यो व्यवस्थाका आयोजक आफआफ्नो स्वार्थका कारणले जब सडकमा आए, जस्तो आज भन्नुहोस् माइतीघर मण्डलामा प्रधानमन्त्रीको समर्थनमा उहाँलाई राजीनामा गराउनु हुँदैन भनेर टी सर्ट लगाएका, छापिएका टी सर्ट लगाएका मान्छेहरू त्यहाँ उपस्थित देखिए। अर्थात् प्रधानमन्त्रीलाई पदमा बस्नलाई पनि सडक चाहियो। अब भोलि चाहिँ तपाईँको प्रधानमन्त्रीलाई सडकबाट के अरे सत्ताबाट निकाल्नलाई पनि सडक चाहियो। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो व्यवस्था असफलतातिर गयो र नेपाललाई अफगानिस्तान हुनबाट बचाउन, तेस्रो विश्वयुद्धबाट तपाईँको यो संसारलाई बचाउन अब अहिले कसको भूमिका जरुरी छ त भन्दाखेरि तपाईँको भारत र चीनको भूमिका जरुरी छ। र केही समय अगाडि अस्ति खड्ग ओलीको सत्तालाई जुन सङ्कट पर्या बेला चाइनिज राजदूत यहाँ हरेक नेताको घरमा गएर उनले एउटा मेसेज के दिन खोजिन् भने नेपाल 2 in 1 हो है। 2 in 1 भनेको भारत र चीनले नै नेपाल बचाउँछ, 3 in 1 होइन, 2 in 1। अब त्यो पोजिसनमा गए भने अब यो अमेरिका र जुन तपाईँको चाइनाका जो शक्तिहरू छन् र अहिले जस्तो भन्नुहोस् न यो 12-13 वर्षमा यसले किन सकारात्मक सन्देश दिन सकेन त भन्दाखेरि अहिले यो जस्तो एउटा गणतन्त्रको कुरो छ नि, यो नेपाल यहाँ नभएर अरू नै ठाउँमा भइदिएको भए संसारमा गणतन्त्र चलेको छ, नेपालमा पनि चल्थ्यो। अर्को थियो गणतन्त्र चल्ने आधार। चीन र भारतको बिचमा मित्रता भइदिएको भने गणतन्त्र चल्थ्यो, अर्को पनि छ गणतन्त्र चल्ने आधार। यहाँका पार्टी नेपालमुखी भइदिएका भए चीनले पनि भर गर्थ्यो, भारतले पनि भर गर्थ्यो। तर दुर्भाग्य के भयो भने नेपालका मेजर पार्टी कि चीनमुखी छन् कि भारतमुखी छन्। चीनमुखी सरकार आयो भारतले खुट्टा तान्छ, भारतमुखी सरकार आयो चीनले खुट्टा तान्छ। अहिले खुट्टा तान्नेमा अर्को एउटा शक्ति अमेरिकाको पनि प्रवेश भयो। यस्तो अवस्थामा
अब यो सन्तुलन मिलाउन अघि मैले भने नि तपाईँको चीन अमेरिका र भारतको सन्तुलन मिलेन भने हिजो 30 वर्ष पञ्चायत कसरी चलो त? यो सन्तुलन मिलाउन सकेका कारणले चलो। राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले यो सन्तुलन मिलाउन सकेनन्, जसको परिणाम के हो भने क्रास भयो। अब अहिले के हो भने यो सन्तुलन मिलाउन र चीनका हकमा पनि नेपालबाट हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग गर्न दिँदैनौँ, भारतको हकमा पनि चीनको विरुद्धमा हामी भूमि प्रयोग गर्न दिँदैनौँ भन्ने विश्वासिलो शक्ति भनेको नेपालको राज संस्था बाहेक अरू कुनै पनि छैन। चीनले पनि किन राज संस्थाको चाहिँ यसको फाइदा के छ भने ऊ चुनावमा जाँदैन, भारत विरोधी नारा पनि लाउनु परेन, चीन विरोधी नारा पनि लाउनु परेन। चीनले पनि यो हदभन्दा बढी मलाई बेफाइदा हुने काम नेपालको राजाले गर्दैन भन्ने चीनलाई पनि विश्वास हुन्छ, भारतलाई पनि योभन्दा बढी चाहिँ मेरो अहित यसले गर्दैन भन्ने भारतलाई पनि विश्वास हुन्छ, अमेरिकालाई पनि विश्वास हुन्छ। त्यसैले के त भन्छ भने अब कथम कदाचित यो चाहिँ तपाईँको अहिले चीन भारत र अमेरिकाको सन्तुलनलाई ब्यालेन्स गर्ने शक्ति चाहिँ के हो त भने कथम कदाचित के हो भने राजाको अवस्था पनि आउन सक्छ र नेपालबाट अमेरिका हटाउने स्वार्थमा भारत पनि छ, चीन पनि छ। त्यो स्वार्थमा यी दुईटा देशको चाहिँ तपाईँको अवस्था मिल्यो र नेपाली जनताले खोजे भने यो के हो भने यो क्राइसिसमा नेपालमा राज संस्था पुनर्स्थापना नहोला भन्न म सक्दिनँ। अहिले जनताको चाहिँ सडकमा पनि राजाप्रतिको अपेक्षा बढिरहेको छ र विदेशीको पनि राजाप्रतिको अपेक्षा अगाडि बढो भने तपाईँले सडकको भनौँ न जनताको र विदेशीको भन्नुभयो। कतिपय विश्लेषकहरूले के पनि भनिरहेछन् भने त्यति मात्रै होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको झुकाव पनि जस्तो यो आरोप पनि हुनसक्छ होइन उहाँका प्रति, जस्तो उहाँलाई सङ्घीयता मन परेको छैन र उहाँलाई अहिलेको व्यवस्था उहाँ स्वयंलाई पनि मन परेको छैन। त्यो भएर अघि तपाईँले भनेको जस्तो कङ्ग्रेसतिर या कतातिर होइन, अब सिधा कुराकानी चाहिँ उतातिर हुनसक्छ भनेर पनि भनिरहेछन्। त्यो सम्भावना कतिको अब त्यो चाहिँ उहाँले गर्नुभयो भने उहाँ राजनेता हुनुहुँदो रहेछ, त्यति मात्रैले पुग्दैन, उहाँले अर्को 2-3वटा काम गर्नुपर्छ। एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टमा गरेको भ्रष्टाचारको उहाँले मुद्दा हाल्नुपर्छ, तेस्रो पनि गर्नुपर्छ। यहाँ राजनीतिक उद्देश्य आफ्नो फाइदा आफ्नो पारिवारिक फाइदाका लागि 17,000 मान्छे मारिए, जुन पोइन्टबाट मान्छे मार्न थाल्नुभयो अहिले त्यही पोइन्टमा आएर उहाँ आउनुभयो। मैले अघि भनेको त्यो सम्भावना कतिको देख्नुहुन्छ त्यसमा तपाईँलाई हुन्छ नि, मैले अघि नै पनि भने कि तपाईँलाई यो विभिन्न व्यवस्थाका विषयमा विभिन्न व्यक्ति विभिन्न नेताहरूका विषयमा तपाईँ जानकार हुनुहुन्छ। त्यो भएर अघि मैले जे भने नि प्रधानमन्त्री केपी शर्मा ओली त्यो लाइनबाट अगाडि बढ्न सक्नुहुन्छ भनेर केहीले जे भनेका छन् त्यो चाहिँ उहाँका प्रति लगाइएको हुन्छ नि, कतिले त्यो बदनाम गराउनका लागि भनेको हुनसक्छ, कतिले केका लागि भनेको हुनसक्छ। त्यो सम्भावना चाहिँ तपाईँ कतिको बलियो देख्नुहुन्छ? अब कस्तो छ भने राजनीतिमा कुनै शत्रु हुँदैन, कोही पनि मित्र हुँदैन। बीपी कोइरालालाई भारतले राजाका विरुद्धमा भिडाउन खोजेको थियो, जसरी अहिले 46 साल पछाडि गिरिजाप्रसाद कोइराला बीपीको देहावसान पछाडि बीपीले नमानेको काम तपाईँको गिरिजाप्रसाद कोइरालाले माने, लेफ्टसित मिल राजाको विरुद्धमा आन्दोलन गर, हाम्रो सहयोग हुन्छ भने। तर बीपीलाई राजाले 17-18 वर्ष थुन्दा पनि उनले के भने राजा र मेरो घाँटी जोडिएको छ, यी कम्युनिस्ट भनेका चिज चाहिँ विदेशीका तपाईँको चाहिँ एजेन्ट हुन्, यिनीहरूकै कारणले नेपालको के भने राष्ट्रियता समाप्त हुन्छ भनेर उनले राजाको विरुद्धमा कुनै पनि कदम चालेनन्। त्यसैले अहिले नेपाली जनताले बीपी मरेर गए पनि बीपी चाहिँ दूरदर्शी नेता रहेछन्, ती चाहिँ राजनेता रहेछन् भन्ने। अब त्यो राजनेताको हैसियत प्राप्त गर्ने मौका खड्ग ओलीलाई पनि छ। त्यसो गर्नुभयो भने नेपाली जनताले यो चाहिँ असल नेपालको राजनेता रहेछ है, बीपीको भन्दा पनि यसको के भने दूरदृष्टि रहेछ भन्ने के भने गर्छन्। अब गर्नु नगर्नु उहाँको आफ्नो कुरो भयो, त्योतिर गर्नुभयो भने चाहिँ उहाँ चाहिँ इतिहासमा के हुन्छ भने उहाँ चाहिँ के भने अमर हुने अवस्था उहाँले अब उहाँको जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँले भ्रष्टाचार निमिट्टै नपार्नुपर्छ। र त्यो अवस्थामा तपाईँहरू जसरी यति बेला सडकमा सामाजिक सञ्जालमा केहीले त्यो गरिरहेछन् नि आइएम विथ केपी ओली भन्दै, तपाईँहरू पनि निस्कनुहुन्छ? त्यस्तो अवस्था आयो भने निस्किन सकिन्छ,
निस्किन नसकिने होइन। हामी देशका लागि भन्दैछौँ। एकछिनलाई भनौँ न, यो देश स्विजरल्यान्ड भइदिएको भए, 80 लाखले यी नेपाल रोजगारी पाएका भए, शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए, भ्रष्टाचार नियन्त्रण भइदिएको भए, नेताले भने बमोजिम देश सिङ्गापुर बनिदिएको भए, त्यो सिङ्गापुर जसले बनाउँथ्यो, पुष्पकमल दाहालले बनाएको भए पनि हुन्थ्यो, खड्ग ओलीले बनाए भए पनि हुन्थ्यो, शेरबहादुर देउपाले बनाएको भए पनि हुन्थ्यो, म ती नेताको फोटो अफिसमा राखेर हामी व्यवसाय गर्थ्यौँ। त्यसलाई महान नेता भन्थे। अघिको मैले त्यो कुरा जो मैले उठाएँ होइन, यो केही विश्लेषकहरूले भनेका कारण मैले तपाईँसँग उठाएँ र अर्को त्यसको आधार मान्छेहरूले के पनि भनिरहेछन् र तपाईँलाई चाहिँ के लाग्छ भनेर सोधिरहेको छु। जस्तो अहिलेका प्रधानमन्त्री र राष्ट्रपतिको त्यो एक खालको विश्वासिलो त्यो सम्बन्ध, विश्वासजन्य त्यो सम्बन्ध छ भनेर भनिरहेछन् र यता राष्ट्रपति र पूर्व राजा ज्ञानेन्द्र शाहका बिचमा जो पारिवारिक कार्यक्रमहरूमा होइन, जस्तो विवाहमा र व्रतबन्धमा उहाँहरूका बिचमा जुन खालको भेटघाटको त्यो एउटा हुन्छ नि अवसर जुन जुराइयो, यसका कारणले गर्दाखेरि पनि कहीँ त्यतातर्फ त राजनीति जाँदै छैन भनेर मान्छेहरूले त्यो सोचिरहेको छ। त्यसको चाहिँ के छ भने यो काम गर्न चीन र भारतको चाहिँ भने सक्रियता भएन भने यो काम हुँदैन। यो काममा चीन र भारतको सक्रियता भयो भने यो कुरा सम्भव छ। त्यो चीन र भारतको सक्रियता भएन भने खड्ग ओलीजीले यो काम गर्नु होला जस्तो चाहिँ मलाई के भने लाग्दैन। भयो भने उहाँ महान नेता जीवनको उत्तरार्धमा अहिले जसरी पृथ्वीनारायण शाहलाई जनताले सम्झिन्छन्, भाइ कति आए कति गए नि, नेपालमा पनि कति प्रधानमन्त्री आए कति गए, कतिको नाम पनि थाहा छैन। उनको नाम चाहिँ के हुन्छ भन्दाखेरि नेपालको इतिहासमा यी चाहिँ रहेछन् है राजनेता। यो देशलाई यो अवस्थामा पुर्याएर पनि भड्कालामा जोगाए। अहिले त देश भड्कालामा जाने। जस्तो अफगानिस्तानकै म कुरो गर्छु, जाहिर शाह। जब अफगानिस्तानबाट सुरुमा जाहिर शाहलाई हटाएपछि केही समय पछाडि फेरि अफगानीहरूले तिमी जाहिर शाह आइदेऊ भने, जाहिर शाहले के भन्नु भने अब म पनि यो सम्हाल्न सक्दिनँ। जब म सम्हाल्न सक्दिनँ भने म आएर फेरि पनि अहिले जाहिर शाह एकदम बुढा भएका रहेछन्। अहिले फेरि के हो भने अमेरिकनले जाहिर शाह आएपछि पो अफगानिस्तान नियन्त्रणमा आउँछ कि भनेर अनुरोध गर्दा उनले के हो भने इन्कार गरे। अहिले पनि जाहिर शाहले म अब अफगानिस्तानमा आएर मैले समाएर साबिक अवस्थाको शान्तिपूर्ण अफगानिस्तान बनाउन सक्छु जस्तो लाग्दैन। अमेरिका र रसियनका यति बढी हतियार त्यहाँ चाहिँ छ्यापछ्याप्ती भइसके। अब ठ्याक्कै त्यही अवस्था कथम कजाति भोलि भन्नुहोस् न यो अफगानिस्तान भयो भने यो मार त चीनले पनि खान्छ, यो मार त भारतले पनि खान्छ, यो मार अमेरिकनले पनि खान्छ। र अब के हो भने विश्वमा कुनै पनि युद्ध हुनु हुँदैन। अहिले जुन चीन र भारतको बिचमा जे चाहिँ तपाईँको डोकलामका जे समस्या छ त्यो पनि टेबलमा बसेर समाधान गर्नुपर्छ। यो कसैको पनि एक थोपो रगत बग्नु हुँदैन। त्यसका लागि संयुक्त राष्ट्र सङ्घ छन्, आफआफ्नो हट पनि छोड्नुपर्छ। विकास गरे भयो जो भूमि नै चाहिन्छ भन्ने कहाँ छ? सिङ्गापुर हेर्नुहोस् त, सानो भूमि भएका बेला देशमा देश पनि संसारमा कति विकासी भएर देश भयो। भूमिका लागि युद्ध गर्नु पर्दैन। अब त जनताका रोगसँग युद्ध गरौँ, जनताका भोकसँग युद्ध गरौँ, कोरोनासँग युद्ध गरौँ। कोरोनाको एउटा यत्रो रोगको औषधि पत्ता लागिसकेका छैन, तर हामीहरूले के हो भने ठुला ठुला घातक चाहिँ के हो भने हतियार बनायौँ। त्यसैले जो युद्धप्रति लक्षित मान्छेहरू छन् तिनीहरूले के हो भने पुनर्गरेर हरेकको अस्तित्वलाई स्वीकार गरेर आयो भने त्यो नै के हो भने एउटा संसारको शान्तिपूर्ण र यही हो स्वर्ग, अर्को होइन। यही स्वर्ग नर्क पनि हुनसक्छ। त्यसैले के हो भने त्यो बाटोतिर कोही जानु पनि हुँदैन। र अब जुन अघि तपाईँले खड्गौजी मतलब राजनीतिमा कोही शत्रु र कोही मित्र हुँदैन। जोसित जतिखेर पनि हुनसक्छ, सम्भावना जे पनि छ, सम्भावना जे पनि छ। तर अहिलेको अवस्थाबाट चाहिँ यो राजनीति अब त असफलतातिर गइसक्यो। जसरी अघि मैले भने नि 47 सालको संविधान यही दल टुट्ने, दल बदलु, संसद खरिद बिक्री, हर्स ट्रेडिङबाट जसरी गयो अब हर्स ट्रेडिङ सुरु भयो। अब पुष्पकमल दाहालले पनि खड्ग ओलीतिर नजाइदेऊ भनेर संसद सेवालाई पैसा दिन्छन्। खड्ग ओलीले पनि के भन्छन् भने अब 40% पुर्याउनका लागि मसित आइदेऊ, तिम्रो भाउ कति 10औं करोड हुनसक्छ अब संसदको भाउ। जसले के हो भने यो व्यवस्थालाई असफलतातिर पारो। र अब नेपाली जनताले अब यत्रो ठुलो संरचना अब हान्दैनन्। एक दिन मतलब त्यो अघि तपाईँले भने जस्तो हामी परिवर्तनमा पुग्यौँ भने अब कस्तो चाहिन्छ भने 10 जनाको मात्रै संसद सदस्य, के अरे मन्त्री, 100 जनाको मात्रै संसद सदस्य। यो 3 सरकार खारिजी छरितो भन्नुहोस् न। हिजो पञ्चायत कालमा 30% विकास सामान्य खर्च थियो, 70% विकास खर्च थियो। अहिले ठ्याक्कै रिभर्स गएर
77% सामान्य खर्च छ, 23% मात्रै विकास खर्च छ। 23% पनि 80% खर्च हुँदैन। अब देश विकासका कुरा भए त समाप्त भए। अहिले यो देशमा 8वटा राष्ट्रपति छन्, 844 संसद छन्, 144 मन्त्री छन्, 8वटा सभासमुख छन्। यी अब सेता हात्ती नेपालीले पाल्न सक्दैनन्। अब थप कसरी अगाडि बढ्नुपर्छ देश भन्ने विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला। आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। तपाईँले मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको पल पलको अपडेट र बहसका लागि एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।